गुड मर्निङ एभ्रीबडी, सबैजनालाई नमस्ते। हामी फेरि रेक्टिफिकेसन अफ एकाउन्टिङ इररमा फेरि पनि छलफल गर्दैछौँ। आज रेक्टिफिकेसन अफ एकाउन्टिङ इररको लगभग तेस्रो दिन हो। 2 दिनसम्म हामी कन्सेप्टहरू भन्यौँ र केही हिसाब पनि हामी गऱ्यौँ। थप कुराहरू हिजो दिएको होमवर्क म चेक गराउँछु मैले भाइ-बहिनीलाई। हामीले एकाउन्टिङ इरर गर्नको लागि क्वेसनमा माथि हेडिङमै लोकेटेड बिफोर प्रिपेरेसन अफ ट्रायल ब्यालेन्स हो कि आफ्टर प्रिपेरेसन अफ ट्रायल ब्यालेन्सको क्वेसन हो, यो थाहा हुनुपर्छ है। सन्तुलन परीक्षणको तयारी गर्नुभन्दा पहिले पत्ता लगाइएका गल्तीहरूको सुधारको बारेमा छलफल गर्दैछौँ। यो पनि 2 किसिमका हुन्छन्, एउटा वान साइडेड इरर, अर्को 2 साइडेड इरर। सन्तुलन परीक्षण तयार गर्नुभन्दा अगाडि अर्थात् इरर लोकेटेड बिफोर प्रिपेरेसन अफ ट्रायल ब्यालेन्समा रिलेटेड वान साइडेड इररहरूको हाउ टु सोल्भ, कसरी हाउ टु रेक्टिफाइड हैन, हाउ टु करेक्ट, कसरी सच्याउने, त्यो कुराहरू पढिरहेको छौँ। हामीले सन्तुलन परीक्षण तयार गर्नुभन्दा अगाडि प्राप्त गरेको एकपक्षीय गल्तीहरूलाई जहिले पनि लेजर खोलेर, टी सेप्ड लेजर खोलेर सच्याउनु पर्छ भन्यौँ। टी सेप लेजर खोलिसकेपछि हामीले जुनको गल्ती भएको हो त्यसैको एकाउन्ट खोल्ने भनेको हो, डेबिट क्रेडिट छुट्याएर। यसमा धेरै गाह्रो छैन। यसमा वान साइडेड इरर भन्ने बित्तिकै डेबिट वा क्रेडिटमा के भयो, इरर बढी भएको हो कि कम भएको हो कि रकम चढाउन छुटेको हो कि हैन, ओभर कास्टिङ भएको हो कि अन्डर कास्टिङ भएको हो कि, त्यो कुराहरू बुझ्नु पर्यो। र ट्रायल ब्यालेन्सको डेबिट साइडमा चढ्ने शीर्षकहरू हैन, वा ट्रायल ब्यालेन्सको क्रेडिट साइडमा चढ्ने शीर्षकहरू के हुन् त्यो पहिला पत्ता लगाउन सक्नुपर्छ। अब यदि अन्डरकास्ट छ भने, अन्डरकास्ट छ अथवा कम रकम चढाइएको छ भने जुन साइडमा कम रकम चढाइएको हो त्यही साइडमा कम रकम राखेर सुधार गर्नुपर्छ, रेक्टिफाई गर्नुपर्छ। यदि बढी रकम चढाइएको छ भने जुन साइडमा बढी रकम, साइड भनेको डेबिट वा क्रेडिट हुन्छ, जुन साइडमा बढी रकम चढाइएको छ भने त्यसको अपोजिट साइडमा लगेर त्यो बढी रकम राखेर सुधार गर्नुपर्ने हुन्छ। यही हो हाम्रो वान साइडेड इररको बिफोर प्रिपरेसन अफ ट्रायल ब्यालेन्सको गल्ती सुधार गर्ने तरिका। यसमा हामीले केही कुराहरू भनेर मैले होमवर्क पनि दिएको थिएँ। होमवर्कको करेक्सन गर्नु होला भाइ-बहिनीहरू, हिजोको होमवर्कको करेक्सन गर्नु होला। जस्तै न्युमेरिकल प्रब्लम 1 को क्वेसनको सोलुसन मसँग यहाँ छ, सबैले करेक्सन गर्नु होला। म सर अगाडि बढ्छु र थप फर्दर अगाडि बढाउँछु भाइ-बहिनीहरूलाई। जस्तै क्वेसन नम्बर 1 मा यस्तो थियो भाइ-बहिनीहरू, ए को न्युमेरिकल प्रब्लम, तपाईँको बुकको न्युमेरिकल प्रब्लमको क्वेसन नम्बर 1 मा rectify the following errors were located before the preparation of trial balance भन्ने क्वेसन छ हैन। बिफोर प्रिपरेसन अफ ट्रायल ब्यालेन्स बनाउनु भन्दा अगाडि पत्ता लागेका इररहरूलाई रेक्टिफाई गर, सुधार गर भनेको हो। पहिलो क्वेसन छ पर्चेज बुक आयो, पर्चेज बुक ओभरकास्ट भयो रे जनवरीमा। पर्चेज बुक भनेको पर्चेज एकाउन्ट अर्थात् पर्चेज बुक यो ट्रायल ब्यालेन्सको डेबिट साइडमा चढ्ने शीर्षक हो। डेबिट साइडमा चढ्ने शीर्षक ओभर भयो, 3000 ले ओभर भयो भनेपछि अब यसलाई सुधार गर्नलाई क्रेडिट साइडमा राख्नु पर्यो भन्या हो। त्यो भएर पर्चेज एकाउन्ट खोलेर के लेख्यौ, रेक्टिफिकेसन अफ ओभरकास्ट अफ पर्चेज बुक भनेर 3000 रुपैयाँ चढाइदियो, सिद्धियो, केही गर्नु पर्दैन हैन। दायाँ बायाँ बराबर पनि गर्नु पर्दैन, त्यतिकै छोड्दै पनि हुन्छ। यो 3000 यतापट्टि ल्याएर राख्दै पनि केही फरक पर्दैन। ओके, यो कुराहरू भाइ बहिनी यति बुझ्ने, भाइ बहिनीले बुझ्नुभयो होला। अब नि यहाँ अनि तपाईलाई यहाँ पार्टिकुलरमा लेख्नलाई एउटा कुरा फेरि अर्को थप भन्छु भाइ बहिनीलाई, केही लेख्न आएन भने क्वेसन सार्दिनी पुरै बाई पर्चेज बुक अफ जनवरी वाज ओभरकास्ट भन्ने यहाँसम्म रकम बाहेक रकम यहाँ पनि लेख्ने र यहाँ कमा दिने नाउ रेक्टिफाइड भन्ने हैन, कमा दिएर सबै सार्दिनी। बाई भन्ने क्वेसन सार्दिनी, अनि क्रेडिट साइडमा चढ्नु पर्यो भने, डेबिट साइडमा चढाउनु पर्यो भने 2 भनेर क्वेसन सार्दिनी, अनि लास्टमा कमा दिएर नाउ NOW नाउ रेक्टिफाइड RECTIFIED भन्दिनी। नाउ रेक्टिफाइड क्वेसन सार्ने, नाउ रेक्टिफाइड, क्वेसन सार्ने, नाउ रेक्टिफाइड। डेबिट भयो 2 बाट सुरु गर्ने, क्वेसन सार्ने, नाउ रेक्टिफाइड। क्रेडिटमा चढाउने हो भने क्वेसन सार्ने, सरी बाईबाट सुरु गर्ने, क्वेसन सार्ने, नाउ रेक्टिफाइड। यति गर्दिनु भयो भने पनि हुन्छ। अब यति भने मैले भाइबहिनीलाई बी नम्बरमा छ फेरि पर्चेज बुक छ, हेर्नुस् त बी नम्बरमा पनि पर्चेज बुकै छ। तपाईको क्वेसन तपाईले गरेको करेक्सन गर्नु होला है भाइहरुहरू।
बी नम्बरमा किताबको क्वेसनको बी नम्बर न्युमेरिकल प्रब्लम 1 को ए को 1 को बी पर्चेज बुक अफ जुलाई वाज अन्डर कास्ट हेर्नुस् त पर्चेज बुक भनेको छ यो ट्रायल ब्यालेन्सको डेबिटमा चढ्ने शीर्षक हो डेबिटमा चढ्ने शीर्षकहरू अन्डर कास्ट भयो भनेपछि त्यो होला डेबिटमा चढाएको अन्डर कास्ट छ भने जतापट्टि चढ्ने शीर्षकको अन्डर कास्ट भएको छ त्यतैपट्टि चढाउने ओभर कास्ट छ भने जतापट्टि चढ्ने शीर्षक ओभर कास्ट छ त्यसको अपोजिट साइडमा लगेर चढाउने हैन पर्चेज बुक भनेको डेबिट साइड शीर्षक हो डेबिटेड हेडिङ हो यो अन्डर छ त्यो भएर क्वेसन सारेर नाउ रेक्टिफाइड भन्ने पनि भयो वा टु रेक्टिफिकेसन अफ अन्डर कास्ट अफ पर्चेज बुक भनेर यो 2000 चढाइदियो सिद्धिको सी नम्बरको सेल्स बुक भनेको छ सेल्स बुक ओभर कास्ट छ हैन सेल्स भनेको कस्तो हेडिङ हो त ट्रायल ब्यालेन्सको क्रेडिट साइडमा चढ्ने हेडिङ भयो आम्दानी भयो हैन अल इन्कम शुड बी क्रेडिटेड अब हामीले सेल्स क्रेडिटमा चढ्ने भएको छ अनि चढ्ने हेडिङ चाहिँ ओभर भएको क्रेडिटको ओभर भएपछि यसलाई बराबर गरेर डेबिटमा ल्याउनु पर्यो नि हाम्रो उद्देश्य भने के हुन्छ भन्दा ओहो मिस्टेक भएछ भन्न केयरमेट गर्न पाइएन यसको मिनिङ यही हो गल्ती भएको छ यसलाई केयरमेट गर्न पाइएन यसलाई चाहिँ टिपेक्स लगाउन पाइएन नमेटिकन नकेरिकन टिपेक्स नलगाइकन अर्को सुधार गर्ने प्रक्रियालाई सुधार गल्तीको सुधार भनेर भनियो रेक्टिफिकेसन अफ एकाउन्टिङ इरर भनियो किन अब यहाँ सेल्स बुक भनेको छ सेल्स बुक भनेको क्रेडिटेड हेडिङ हो क्रेडिटेड हेडिङ ओभर भएको छ क्रेडिटेड हेडिङ ओभर हुने बित्तिकै यसलाई बराबर गरेर डेबिटमा राख्नु पर्यो यी सेल्स एकाउन्ट भनेर लेख्यौ अनि डेबिटमा क्वेसन सारेर नाउ रेक्टिफाइड भन्ने पनि भयो अथवा टु रेक्टिफिकेसन अफ ओभर कास्ट अफ सेल्स बुक भनेर 1500 लेख्यो यो सिद्धिहाल्यो त्यसैले आएर लास्टमा हेर्नुस् त सेल्स बुक भनेको छ फेरि यो सेल्स नै भनेको छ सेल्स भने कस्तो हेडिङ हो डेबिटेड हेडिङ हो सरी क्रेडिटेड हेडिङ हो सेल्स बुक अफ जुन वाज अन्डर कास्ट भनेको छ हैन अन्डर कास्ट भनेको छ अनि त्यसपछि आएर यो क्रेडिटेड हेडिङ अन्डर भएको छ जतापट्टि अन्डर छ त्यतापट्टि राख्नु पर्यो अन्डर भनेको कम रकम देखाइनु ओभर भनेको बढी रकम देखाइनु यो भनेको वान साइडेड एरर हो वान साइडेड एररको केही एक्जाम्पलहरू यदि तपाईँले बुझ्नुभयो होला भन्ने म अनुमान गरेको छु सबैले करेक्सन गर्नु होला आफ्नो कपीको तपाईँले करेक्सन गर्नुहुन्छ भन्ने म अनुमान गरेको छु र त्यसरी आएर बाँकी रहेको एक्जाम्पलहरू हिजो मैले एक्जाम्पल एबिसिडी मात्रै गरेको थिएँ 4 एक्जाम्पल गरेको थिएँ बाँकी एक्जाम्पलहरू कतिपय एक्जाम्पलहरू भाइ बहिनीले बाँकी एक्जाम्पल पनि गर्न सक्नुहुन्छ त्यो अब अलिक कम्प्लेक्स टाइप्सको एक्जाम्पलहरू अब ओभर कास्ट र अन्डर कास्ट नदेखिकन आफैले बुझ्नुपर्ने एमाउन्टमा घटबड भएको दुईटा एमाउन्टहरू दिएर कम्पेयर गर्नुपर्ने क्वेसनहरू पनि छ हैन त्यस्ता क्वेसनलाई कसरी सुधार गर्ने भन्ने कुरा एक्जाम्पलतिर पल्टाउनु होला तपाईले सबैले किताबको एक्जाम्पल 1 मै ब्याक हुनु होला भाइ बहिनीहरु अब हामी न्युमेरिकल प्रब्लम भन्दा पहिले फेरि किताबको 1 नम्बर वान साइड इररको हामीले किताबको एक्जाम्पलको 1 नम्बरतिर पल्टाउँदै छु जस्तै क्वेसन पनि दिन्छु म तपाईलाई यस्तो हेर्नुस् तपाई बिफोर प्रिपरेसन अफ ट्रायल ब्यालेन्ससँग सम्बन्धित जस्तै क्वेसन आई मा हेर्नु होला एबीसीडी मैले गरे EFGH तपाईले आफै गर्ने हैन सिम्पल क्वेसन छ त्यही हेरेर सोलुसन पनि त्यही गर्दिएको छ हेर्नु होला बाँकी अलि कम्प्लेक्स टाइपको क्वेसनहरु फेरि यहाँ बुझाउन चाहिरहेको छु भने यस्तो क्वेसन पनि वान साइडेड एरर हो भन्ने कुरा बुझाउन लागिरहेको जस्तै एक्जाम्पल तपाईको बुकको एक्जाम्पल 1 मा 1 को आई नम्बर क्वेसन हेर्नु होला सबैले क्रेडिटेड सेल्स टु राम हैन क्रेडिट सेल्स भने है क्रेडिटेड सेल्स र क्रेडिट सेल्स भने होला क्रेडिट सेल्स टु रामलाई उधारमा बिक्री गरियो 5000 बराबरको सामान रामलाई उधारमा बिक्री गरियो पोस्टेड इन हिज अकाउन्ट अफ ₹500 ओन्ली है क्रेडिट सेल्स टु रामलाई 5000 वो सामान उधारमा बेचेको हो सेल्स अकाउन्टमा चाहिँ 5000 लेखिएछ तर चढाइएछ उसको खाता उ भनेको हो त रामको खातामा चाहिँ कति रुपैयाँ चढाइएछ त 500 रुपैयाँ चढाइएछ रामको खातामा चढाउनु पनि कति रुपैयाँ हो त 5000 हो रामको खातामा कति रुपैयाँ चढाइएछ 500 चढाइएछ रामको खातामा मात्रै चढाएको हो नि त यो त्यही भएर यो वान साइडेड हो एक पक्ष मात्रै असर भयो दुवै पक्षमा असर भएको छैन तर कति रुपैयाँले रकम कम चढायो त भन्नुस् त 4500 ले हेर्नुस् त मिस्टेक यो मिस्टेक एउटा सुन्नाले गर्दाखेरि मिस्टेक भएको रहेछ नि त 5000 तीनटा जिरो लेख्नु पर्ने उले दुईटा जिरो लेखेछ तर कसो खातामा रामको खाता भएपछि रामको खातामा मात्रै 4500 रुपैयाँले रकम चढाएको छ अब बुझ्नु पर्यो कि रामको खाता डेबिटेड हेडिङ हो कि रामको खाता क्रेडिटेड हेडिङ हुन्छ जर्नल एन्ट्री बनाउँदा जर्नल एन्ट्री जान्नु पर्छ तपाईले सेल्स टु राम भन्यो भने
जर्नल एन्ट्री के हुन्छ यसको जर्नल एन्ट्री मलाई भन्नुस् त गुड्स सोल्ड टु राम अन क्रेडिट उधारमा रामलाई सामान बेचियो भने यसो गोसरा भजर अथवा यसो जर्नल एन्ट्री के हुन्छ ग्रेट थ्यांक यू भेरी मच रामले सामान पायो पाउने व्यक्ति राम व्यक्तिको छ यहाँ सामान गयो राम अकाउंट डेबिट टू सेल्स राम्स अकाउन्ट डेबिट टु सेल्स ओके राम अकाउंट डेबिट टू सेल्स अकाउंट ल सबैलाई धन्यवाद राम अकाउन्ट डेबिट हुन्छ हो यो क्वेशनमा जाने भने जर्नल एन्ट्रीमा राम अकाउन्ट डेबिट हुन्छ जर्नल एन्ट्री पनि जान्नुपर्छ अब राम अकाउन्ट डेबिट हुन्छ डेबिटमा रकम के भएको रहेछ त यो कम भएको रहेछ हैन त हेर्नुस् है एकछिन यसो कुरा तपाईलाई म व्याख्या गर्दैछु छु यो वान साइडेड हो राम्स अकाउन्ट डेबिटेड हो डेबिटेड अकाउन्ट चाहिँ के भएको छ यहाँ अन्डर कास्ट भएको छ भाइ बहिनीहरु ख्याल गर्नुस् है एकछिन राम अकाउन्ट डेबिटेड हो डेबिटेड अकाउन्टमा चाहिँ के भएको छ अन्डर कास्ट भएको छ यति कुरा भन्नु कति रुपैयाँले 45 अरे अब तपाईले के गर्नु पर्यो भने यो डेबिटेड रेडी सेल्स तिर जानु परेन भाइ बहिनीहरु अब अघिनको ओभरकास्ट अन्डरकास्ट कुरा छुट्टै थियो यहाँ दुईटा रकम कम्पेयर गर्ने कुरा आयो हेर्नुस् त अहिले सेल्सको ठाउँमा हैन कि इन हिज अकाउन्ट भनेको छ उसको खाता भनेको त्यसकारण त हामीले उसको खाता उसको भनेको रामको खाता के हुन्छ डेबिट हुन्छ डेबिटमा अन्डरकास्ट भएको छ भनेपछि अन्डरकास्ट भने कम रकम चढाइयो भनेको मैले के भनेको छु कम रकम चढाइयो भने जतापट्टि रकम कम चढाउने हो सोही खाता खोलेर त्यतैपट्टि रकम राख्दिनी अनि बाई नाउ रेक्टिफाइड भन्दिनी सिद्धिको हैन यसरी गर्ने हेर्नुस् है अब हामीले राम अकाउन्ट खोल्ने राम अकाउन्टको डेबिट साइडमा चढाउने 4500 भनेको यसो सोलुसन तपाईको बुकमा छ त्यो भएर के गरेको हेर्नुस् त राम अकाउन्ट के भएको हो राम अकाउन्ट डेबिटेड हेडिङ हो नि त सेल्स अकाउन्ट चाहिँ क्रेडिटेड हेडिङ हो राम अकाउन्ट डेबिटेड हेडिङ हो राम अकाउन्टको भ्यालु के भएको छ 4500 कम छ अब बराबर पार्न पर्यो नि त उसको हातमा 500 मात्रै गरेको रहेछ अर्को 4500 रुपैयाँ राख्यो भने अनि बल्ल 5000 रुपैयाँ राख हुन्छ नि त सच्याको हो के हामीले गल्ती सच्याको तपाईले यो गल्ती भएछ भने एउटा सुन्न थप्न पाइएन भन्नु भएको हो यही हो हामीले गर्नुपर्ने कुरा छुट्याएर फेरि अर्को जर्नल एन्ट्री बनाउनु पर्यो फेरि प्रोसेस अगाडि बढाउनु पर्यो भनेको यही हो गल्ती सुधार गर्ने प्रक्रिया भनेको भाइ बहिनी एकदम व्यवहारिक छ राम्रोसँग ध्यान दिनु होला यी हेर्नुस् त अब तपाईले 5000 रुपैयाँ लेखे 500 रुपैयाँ लेखेछ ओहो 500 लेखेछ भने एउटा सुन्न यही थप्न पाइएन नि त्यसले इफेक्ट पार्छ नि त अन्त हैन एकैचोटि इफेक्ट पार्छ अन्त त्यही भएर तपाईले फेरि अर्को जर्नल एन्ट्री बनाउनु भयो टु रेक्टिफिकेसन सर्ट डेबिट भने पनि हुन्छ क्वेशन यो चाहिँ तपाईले यसको सट्टामा तपाईले यस क्वेशन सारै हुन्छ क्रेडिट सेल्स टु राम रुपीज 5000 पोस्टेड इन हिज अकाउन्ट रुपीज 500 ओन्ली अनि नाउ रेक्टिफाइड भन्ने लास्टमा नाउ रेक्टिफाइड भन्नु भयो भने पनि हुन्छ क्वेशन सारेर नाउ रेक्टिफाइड बाइ भन्ने क्वेशन सार्ने नाउ रेक्टिफाइड भन्ने भयो भने हुन्छ तपाईले गर्न सक्नुहुन्न होला यहाँ राम्रोसँग ध्यान दिनु होला ल यो बुझ्यौ यो राम्स अकाउन्ट डेबिटमा 4500 राखेको बुझिन वान साइड एररको थ्यांक यू भेरी मच हामी अर्कोतिर जाउँ फेरि अरु क्वेशन बुझाउँदैछु मैले यो तपाईको सोलुसन छ गरेर आउनु भनेको थिए तर पनि मैले तपाईलाई थप कुराहरु दिन खोजिरहेको छु अब हेर्नुस् त अरु क्वेशन वान साइड एररको अरु क्वेशन हेर्नुस् तपाईको किताबमै जे नम्बर क्वेशन हेर्नुस् तपाईहरु के भनेछ गुड्स सोल्ड टु हरिलाई 150 को सामान उधारमा बिक्री गरियो गुड्स सोल्ड टु हरि फर ₹150 अन क्रेडिट यहाँसम्म हेर्नुस् है अब यहाँसम्म करेक्ट हो यो सही कुरा यहाँ हो यहाँसम्म बट भन्दा अगाडिसम्म सही आयो तर डेबिटेड टु हिज अकाउन्ट ₹510 हेर्नुस् त 150 रुपैयाँ लेख्ने महिनामा 510 भएछ कि ह्यान्ड इरर के टाइप गर्दाखेरि 150 टाइप गरे जस्तो लाग्छ कम्प्युटरमा तर 5 चाहिँ अगाडि एक बीचमा हो यो पनि एकाउन्टिङ इरर हो नि त गल्ती भएर त यस्ता इररहरु हुन्छ भाइ ख्याल गर्नु एमाउन्टमा इरर आयो है यहाँ के भनेछ अब अहिले यस्तै क्वेशन हो अघिनको चाहिँ रामको खातामा के थियो रामको खाता अन्डर कास्ट थियो अब इन टु हिज अकाउन्ट भनेछ कसो खाता गल्ती भएको छ कसो खाता गल्ती छ हिज भने को होला यहाँ हरि गुड अब यहाँ हरि खाता हरि हो हरिको खातामा चढाउनु पर्ने वास्तवमा कति रुपैयाँ हो 150 चढाउनु पर्ने हरिको खातामा कति चढाएछ 510 पछि चढाउनु पर्ने भन्दा रकम बढी चढाएछ घटी चढाएछ त बढी चढाएछ पछि हरिको खाता ओभरकास्ट छ हरिको खाता के भएको छ त हरिको खाता के भएको छ भ्यालुड भएको छ पछि ओभर भ्यालुडमा हामीले हरि अकाउन्ट डेबिट हो डेबिटेड भ्यालु हो यो हरि अकाउन्ट डेबिट टु सेल्स हुन्छ हो यहाँ हेर अब
यसको बारेमा यहाँ मैले लेखिदिएको छु। यहाँ यो वान साइडेड एरर हो। हरिको खाता डेबिटेड एकाउन्ट हो। हरि खाता भनेको ओभरकास्ट भएको छ। कति रुपियाँले ओभरकास्ट भएको छ? 360 ले। कसरी 360 आयो? यो 510 बाट 150 घटाएको 360 आउँछ है। 360 रुपियाँ बराबरले 150 रुपियाँ चढाउनु पर्ने ठाउँमा हरिको खातामा 150 रुपियाँ चढाउनु पर्ने ठाउँमा गल्तीले मिस्टेकली 510 360 रुपियाँ बढी चढायो भनेको छ। अब हामीले के बुझेको छ? ओभरकास्ट भयो भने जतापट्टि ओभरकास्ट भएको छ त्यसको अपोजिट साइडमा लगाएर लेजर खोल्ने भनेको छु हैन। अब हरिको खाता यो डेबिटेड हेडिङ हो नि त। हरि एकाउन्ट डेबिट टु सेल्स हुन्छ यसो जर्नल एन्ट्री। हरि डेबिट भयो। डेबिट हो। अहिले चाहिँ राम डेबिट थियो। राममा अन्डरकास्ट थियो। डेबिटमै चढाएको हो। अब हरि डेबिटेड हो। हरि खाता के भन्छ? ओभरकास्ट छ। त्यही भएर यसलाई के गर्छ? क्रेडिट साइडमा चढाउँछ। हेर्नुहोस् है हामीले सोलुसन ए हेर्नुहोस् त भाइबीहरू तपाईँको सोलुसन। हरिको खाता यो क्वेसन सार्दै हुन्छ। टु रेक्टिफिकेसन ओभर डेबिट भने पनि हुन्छ हैन, अथवा टु गुड्स सोल्ड टु हरि फर ₹150 अन क्रेडिट बट डेबिटेड टु हिज एकाउन्ट अनि कमा नाउ रेक्टिफाइड भने पनि हुन्छ हैन। अनि अर्को टु रेक्टिफिकेसन अफ ओभरकास्ट अफ हरिज एकाउन्ट भने पनि हुन्छ। यसरी तपाईले विभिन्न तरिकाहरू प्रयोग गर्ने। जियोस् रकम कता चढाउनु पर्यो? क्रेडिट साइडमा चढाउनु पर्यो। किन? डेबिटमा ओभरकास्ट भएको छ। यो हरिको खाता डेबिट हुन्छ। डेबिटेड भ्यालु ओभरकास्ट भएपछि क्रेडिटमा राख्नु पर्यो। यदि क्रेडिटेड भ्यालु ओभरकास्ट भयो भने डेबिटमा राख्नु पर्थ्यो। यदि डेबिटेड भ्यालु अन्डरकास्ट भए डेबिटमा राख्नुपर्छ। यदि क्रेडिटेड भ्यालु अन्डरकास्ट भने क्रेडिटमा राख्नुपर्छ। यही हो तपाईको मेन बुझ्नुपर्ने चाडा कुराहरू तपाईले बुझ्नु पर्यो यो वान साइड एररमा। ओके, बुझ्नुभयो होला भन्ने अनुमान गरेको छु। फेरि अगाडि बढौँ जेसम्म भयो। अब हामी फेरि अर्को क्वेसन हेर्नुहोस् है भाइबीहरू। के नम्बर क्वेसन हेर्नुहोस्। अर्को क्वेसन आयो फेरि। डिस्काउन्ट एलाउड 50 नट पोस्टेड इन लेजर। हेर्नुहोस् त यो भनेको ओमिसन छुटेछ। डिस्काउन्ट दिएको तर छुटेछ भनेको। ल भन्नुहोस् त भाइबीहरू डिस्काउन्ट एलाउड भनेको डेबिटेड हेडिङ हो कि क्रेडिटेड हेडिङ हो त? जसले भने पनि हुन्छ डेबिटेड। गुड। डिस्काउन्ट एलाउड भनेको हामीले अरूलाई छुट दिनु हो। घाटा सरह हुन्छ दिनु भनेको डेबिटेड हेडिङ हो। छुट प्राप्ति भनेको क्रेडिटेड हेडिङ हो। यो छुट दिएको हो रे। कसलाई दिएको हो? हामीले ग्राहकलाई दिन्छौँ छुट। तर ग्राहकको कुरा यहाँ छैन। डिस्काउन्ट एलाउडलाई फोकस गर्नुपर्छ हामीले। यो डिस्काउन्ट एलाउड डेबिटेड हेडिङ हो तर नट पोस्टेड इन लेजर। यसको लेजरै बनाएको छैन। डिस्काउन्ट एलाउडको 50 रुपियाँ बराबरको लेजर बनाएको छैन भने अब हामीले बनाउनु पर्यो, सच्याउनु पर्यो। हामीले बनाएको छैन भने बनाइदिनु पर्यो नि त हामीले। हो यसको मिनिङ हेर है एकछिन। यो वान साइडेड एरर हो। डिस्काउन्ट एलाउड भनेको डेबिटेड एकाउन्ट हो। ओमिटेड भनेको छुट्यो। छुट्नु भन्नु र अन्डरकास्ट भनेको उस्तै हो। ओमिटेड अर अन्डरकास्टेड। छुटेको कारणले गर्दा यसलाई हामी के गर्नु पर्यो भाइबीहरू? अब डेबिटमै चढाउनु पर्यो। अथवा डेबिटेड हेडिङमा छुट्यो भने डेबिटमै चढाउनु पर्यो। क्रेडिटेड हेडिङ छुट्यो भने क्रेडिटमै चढाउनु पर्यो। सम्बन्धित खाता खोलेर। सम्बन्धित खाता भनेको डिस्काउन्ट एलाउड एकाउन्ट हो। यसो सोलुसन यस्तो हुन्छ भाइबीहरू। बुझ्नु भयो नि त? तपाईँको बुकमै छ सोलुसन। सार्नुभन्दा अगाडि तपाईँले बुझ्नु पर्यो नि त क्वेसन हैन। क्वेसन नबुझिकन सार्ने कुरा आएन। तपाईँ त्यही भएर स्पष्टसँग बुझाउन चाहिरहेको छु मैले भाइबीहरू है। डिस्काउन्ट एकाउन्ट खोले पनि हुन्छ। यसलाई डिस्काउन्ट एलाउड एकाउन्ट भने पनि हुन्छ। अब तपाईँले यहाँ क्वेसन सार्दिने यहाँ टु रेक्टिफिकेसन ओमिसन इन पोस्टिङ भने पनि हुन्छ। अथवा टु डिस्काउन्ट एलाउड क्वेसन सबै सारे पनि हुन्छ। टु डिस्काउन्ट एलाउड नट पोस्टेड इन लेजर नाउ रेक्टिफाइड भने पनि हुन्छ। टु डिस्काउन्ट एलाउड ₹50 नट पोस्टेड इन लेजर नाउ रेक्टिफाइड भने पनि हुन्छ। टक्क यहाँ ₹50 यसरी राख्ने। बुझ्यो होइन? डेबिटेड हेडिङमा रकम चढाउन छुटेको भएर हामीले चढाइदिएको। यही नै हो हामीले गर्ने खोजेको, सुधार गरेको, गल्ती सच्याएको। अब अर्कोतिर जाउँ। यल नम्बर क्वेसन हेर्नुहोस् सबैले हेर्दै जानुहोस् है। बुक एकदमै तपाईँसँग बुक चाहिन्छ। अथवा यतातिर स्क्रिन सेयर पनि देख्नु भयो होला। तपाईँले स्क्रिन सेयर देख्नु भएको छ हैन त? देखिया छ सर। थ्यांक यू भेरी मच। फेरि अर्कोतिर जाउँ। डिस्काउन्ट रिसिभ फ्रम जनक। जनकबाट छुट प्राप्त भएको हो। वाज नट पोस्टेड टु हिज एकाउन्ट। हिज भनेको को भयो? जनकतिर गयो। अब हेर्नुहोस् है। हिज टु हिज एकाउन्ट उसको खातामा चाहिँ चढाउनु। डिस्काउन्ट रिसिभमा चाहिँ चढाइएछ।
दोहोरो लेखापडा दुईतिर चढाउनु पर्ने हुन्छ नि त हामीले हैन उसको खातामा चाहिँ चढाइएन जनकको खातामा चढाएको छैन भनेको डिस्काउन्ट रिसिभ जनकबाट छुट प्राप्त भएको हो वाज नट पोस्टेड टु हिज एकाउन्ट र उसको खातामा चढाएको थिएन 400 रुपैयाँ बराबरको उसको खातामा चढाएको छ भनेपछि ऊ भनेको जनक ल मलाई भन्नुस् त भाइहरु यो डिस्काउन्ट रिसिभ फ्रम जनक वाज नट पोस्टेड टु हिज एकाउन्ट भनेको छ जनक एकाउन्टमा केस आयो अब यो जनक एकाउन्ट भनेको केस यो क्वेशनमा डेबिटेड हेडिङ हो कि जनक डेबिटमा हुन्छ कि जनक क्रेडिटमा हुन्छ खास भन्ने हो नि जनक एन्ट्री बनाउँदा जनक क्रेडिट हुन्छ सर क्रेडिट हुन्छ जनक एकाउन्ट डेबिट हुन्छ भाइहरु यो क्वेशनमा जनक एकाउन्ट डेबिट हुन्छ किनभने छुट प्राप्ति छ छुट प्राप्ति भनेको आम्दानी हो आम्दानी क्रेडिट हुन्छ यसो जनक एन्ट्री बनाउनु पर्यो भने जनक एकाउन्ट डेबिट टु डिस्काउन्ट रिसिभ एकाउन्ट हो यो क्वेशनको जनक एन्ट्री भनेको जनक एकाउन्ट डेबिट टु डिस्काउन्ट रिसिभ एकाउन्ट हो जनक डेबिटेड हेडिङ हो हैन भनेपछि जनक डेबिटेड हेडिङ हो जनकको खातामा त चढाएको छैन अब हामीले जनकको खातामा चढाएको छैन भने मतलब माथि जस्तै ओमिटेड अर अन्डरकास्ट हो डेबिटेडमा नचढा भएर हामी के गर्नु पर्यो चढाउनु पर्यो डेबिटमै चढाउनु पर्यो यहाँ भनेको छ वान साइडेड हो जनक डेबिटेड एकाउन्ट हो ओमिटेड अर अन्डरकास्टेड भनेको यसको सोलुसन यस्तो हुन्छ हेर्नुस् त त्यही 400 रुपैयाँ जनक एकाउन्ट खोल्ने हो तपाईले यही क्वेशनमा माथिको जस्तै गरी तपाईले डिस्काउन्ट रिसिभ एकाउन्ट चाहिँ ओमिटेड भने अब डिस्काउन्ट रिसिभ क्रेडिटेड हुन्छ यहाँ क्रेडिट साइडमा चढाउनु पर्थ्यो है यसरी हामीले ध्यान दिनु होला है ओके अब हामी अर्कोतिर जाउँ बुझ्यो हैन कुरा बुझ्यो सर यम नम्बर क्वेशनतिर जाउँ हेर्नुस् है यो अलिकति कम्प्लेक्स टाइपको क्वेशन छ यम र यन चाहिँ हामीले राम्रोसँग डिटेलमा स्टडी गर्नु होला बुझाउने प्रयास गर्छु तपाईहरु बुझ्ने प्रयास गर्नुपर्छ दुवैको तालमेल मिल्यो भने मात्रै बुझिन्छ क्रेडिट पर्चेज उधारमा खरिद गरिएको 2000 रुपैयाँको क्रेडिट पर्चेज 2000 रुपीज 2000 वाज पोस्टेड इन द क्रेडिट साइड अफ पर्चेज एकाउन्ट हेर्नुस् है भाइहरु कस्तो गम्भीर क्वेशन छ यो क्वेशन गम्भीर छ भाइहरु ध्यान दिनु होला क्रेडिट पर्चेज 2000 को सामान माल सामान खरिद गरेको उधारमा सामान किन्दाखेरि के हुन्छ जर्नल एन्ट्री पर्चेज एकाउन्ट डेबिट हुनुपर्ने हो कि पर्चेज एकाउन्ट क्रेडिट हुनुपर्ने हो जर्नल एन्ट्री पर्चेज गर्दाखेरि पर्चेज गर्दाखेरि खरिद सामान आयो पर्चेज एकाउन्ट जहिले पनि डेबिट हुनुपर्छ पर्चेज एकाउन्ट डेबिट हुनुपर्छ पर्चेज गर्दा पर्चेज डेबिट हुन्छ पर्चेज एकाउन्ट डेबिट पर्चेज क्रेडिट पर्चेज उधारमा है उधारमा सामान किनेको तर क्रेडिट पर्चेज एकाउन्ट चाहिँ क्रेडिट साइडमा राखेछ हेर्नु डबल इफेक्ट छ भाइहरु ख्याल गर्नु होला भनेपछि यसको मिनिङ के हो त यहाँ हेर्नुस् यो वान साइडेड हो पर्चेज एकाउन्टमा के साथ छ यहाँ पर्चेज एकाउन्ट डेबिटमा हुनुपर्ने हो हैन डेबिटमा चढाएन यसले डेबिटमा नचढाएर डेबिटमा चढाउनु त छुटायो प्लस रेकर्ड चाहिँ कता गर्यो डेबिटको सट्टामा यसको अपोजिट साइडमा चढायो रे यसले भन्नु चाहिँ यही हो रेकर्डेड अपोजिट साइड भने अपोजिट भनेको डेबिटको अपोजिट भनेको क्रेडिट साइडमा चढाइ यही भने हो भनेपछि यसको अब हामीले छुटाएको कुरालाई पनि लेख्नु पर्यो उतापट्टि अपोजिट साइडको पनि सुधार गर्नलाई डबल गर्नु पर्यो भन्नु हो यही हो यसको जर्नल यस्तो हुन्छ हेर्नुस् यहाँ 2000 को डबल 4000 लेख्नुपर्छ भाइहरु तपाईले पर्चेज एकाउन्ट लेख्नु पर्यो एकचोटी छुटाएको छ छुटाएपछि त डेबिटमा यो डेबिटमा चढ्ने शीर्षक छुट्यो भनेपछि के गर्नु पर्यो डेबिटमा टु रेक्टिफिकेसन रङ पोस्टिङ भन्ने अथवा पर्चेज एकाउन्ट टु रेक्टिफिकेसन अफ पर्चेज ओमिटेड भन्ने हैन क्वेशन सर्लक सार्दिने 2000 त छुटाएको रकम हो अनि यो के भएको छ क्रेडिट साइडमा चढाएको छ नि त 2000 क्रेडिट साइडमा चढाएको 2000 लाई पनि बराबर गर्न डेबिटमा ल्याउनु पर्यो नि त डेबिट क्रेडिट बराबर गरेपछि अनि गल्ती सुधार हुन्छ त त्यो भएर यसको 2000 * 2 गरेर कति लेख्नु पर्यो 4000 रुपैयाँ राख्नु पर्यो यही हो तपाईको विशेष गरी ध्यान दिनुपर्ने कुरा अर्को कुरा यहाँ तपाईलाई के भन्छ उधारमा सामान किनेको तर गल्तीले त्यो पर्चेज खरिद खाता चाहिँ क्रेडिट साइडमा चढाएछ सामान किनेको उधारमा सामान किन्दाखेरि पर्चेज एकाउन्ट डेबिट टु क्रेडिटर एकाउन्ट हुन्छ पर्चेज एकाउन्ट डेबिट टु क्रेडिटर एकाउन्ट हुन्छ जर्नल ठिकै गर्यो होला तर उले चाहिँ रकम कता चढाएछ पोस्टेड चाहिँ यो 2000 रुपैयाँ पर्चेज एकाउन्टको क्रेडिट साइडमा चढाएछ पर्चेज एकाउन्ट डेबिट साइडमा चढाउनु पर्ने हो नि त डेबिट साइडमा चढाउँदा नि चढाएन रकम चढाएछ उता क्रेडिट साइडमा चढाएपछि अब रकम क्रेडिट साइडमा चढाएको रकमलाई बराबर पार्नलाई डेबिट साइडमा ओभर भ्यालु भयो बराबर पार्नलाई डेबिट साइडमा पनि ल्याउनु पर्यो र यो डेबिट साइडमा चढाएको छैन त्यो भएर यसलाई के डबल गरेको 2000 * 2 गरेर 4000 रुपैयाँ लेख्नु पर्ने हुन्छ
सट्टा क्वेसन सार दिनुस् अनि कमा नाउ रेक्टिफाइड भन्नुस् रकम 2000 × 2 गरेर 4000 लिनुस् यसो क्वेसनको सल्युसन अहिले फुर्सदले तपाईले गर्नु होला हामीसँग टाइम अलिकति कम छ अलि यतितिर प्रेजेन्ट हेर्नु होला अर्को यन नम्बर क्वेसन हेर्नुस् है यन नम्बर क्वेसन कस्तो छ सेम एज यम अब क्रेडिट सेल्स उधारमा बिक्री गरेको 5000 वाज डेबिटेड इन सेल्स अकाउन्ट ल अहिले जस्तै उधारमा सामान बिक्री गर्दा के हुन्छ जर्नल एन्ट्री उधारमा सामान बिक्री गर्दा क्रेडिट सेल्स रुपी 5000 वाज डेबिटेड इन सेल्स अकाउन्ट भनेको छ पहिला यहाँसम्म क्रेडिट सेल्स अफ रुपी 5000 मात्रै भने अब क्वेसन के हुन्छ गोसरा भाउचर जर्नल एन्ट्री थाहा छ उधारमा सामान बिक्री गर्दा कसले सामान पायो डेप्टरले पायो डेप्टर्स अकाउन्ट डेबिट टु सेल्स अकाउन्ट यस थ्यांक यू भेरी मच डेप्टर अकाउन्ट डेबिट टु सेल्स अकाउन्ट हुनुपर्छ यसको जर्नल एन्ट्री तर उसले के गरेछ सेल्स अकाउन्ट कता चढाएछ डेबिटमा चढाएछ डेप्टर डेबिट हुनु भनेको सेल्स अकाउन्ट र डेबिट चढाएछ उसले त्यही भएर गल्ती भयो अब यहाँ डेबिटमा चढा यसलाई बराबर गर्नलाई सेल्स अकाउन्टलाई क्रेडिटमा पनि राख्नु पर्यो हैन अनि अर्को क्रेडिटमा लेख्नु पर्ने कुछ छुटाएको छ त्यसै डबल इफेक्ट भएको छ यहाँ ख्याल गर्नु होला ई वान साइड इरर रकममा चाहिँ डबल इफेक्ट भनेको है भाइ यो साइड टु साइड इरर भने हैन वान साइड इरर हो यो सेल्स अकाउन्ट क्रेडिटेड अकाउन्ट हो सेल्स भनेको क्रेडिटमा चढाउन बिर्सेको छ यो डेबिटमा चढाएको छ डेबिटमा चढाउनु बित्तिकै यो क्रेडिटमा चढाउन बिर्सेको भनी बुझ्नु पर्यो अनि तपाईको रेकर्डेड अपोजिट साइडमा रेकर्डेड भएको छ डेबिटमा चढाउनु क्रेडिटमा चढाउनु पर्ने ठाउँमा उसले अपोजिट साइडमा चढाएको छ भनेपछि यसलाई अब रेक्टिफाइड गर्दाखेरि यसरी गर्ने ठ्याक्कै माथिको जस्तै क्वेसन सार दिने 5000 लाई 2 ले मल्टिप्लाई गर्ने किन यसो गरेको भन्दा क्रेडिट साइडमा चढाउनु पर्ने क्रेडिट साइडमा चढाउन बिर्सेको छ मिस्टेकली क्रेडिट साइडमा आफ्नो 5000 त छँदैछ र उसले डेबिट साइडमा चढाइदिएको रहेछ भने डेबिटले बराबर गर्न क्रेडिटमा ल्याउनु पर्यो अर्को 5000 भनेपछि 5000 × 2 गरेर 10000 रुपैयाँ यसरी राख्नुपर्ने हुन्छ यसरी भाइ बहिनीले राम्रोसँग ध्यान दिनु होला ओके अब यो भाइ बहिनीले गर्नुहुन्छ भनी म अनुमान गरेको छु र त्यसैगरी आएर अब न्यूमेरिकल प्रब्लमको ए को 2 पनि तपाईले सर्र तपाईले हेर्नु होला हैन ए को 2 कसरी गर्न सक्नुहुन्छ सक्छै सक्दैन विद्यार्थीहरूले राम्रोसँग ध्यान दिनु होला यस्तो क्वेशन छ जस्तै ए पोस्टेड रङली ए को 2 हेर्नु न्यूमेरिकल प्रब्लम ए को 2 हेर्नुस् त हामीसँग 3 मिनेट टाइम छ सर्र म भन्छु यो पोस्टेड रङली 7000 इन्स्टेड अफ 700 on the debit side of Manoj's account मनोजको खातामा 7000 चढाउनु पर्ने ठाउँमा 700 रुपैयाँ चढाउनु पर्ने ठाउँमा 7000 चढाए भनेपछि मनोज खाता डेबिट साइडमा मनोजको डेबिट साइडमा 700 रुपैयाँ चढाउनु पर्ने ठाउँमा 7000 चढाए बढी चढायो त्यही भएर यो वान साइडेड हो डेबिट साइडमा मनोज अकाउन्ट डेबिट हुनुपर्छ वान साइडेड अब त्यो साइडलाई बराबर पर्ला के गर्नु पर्यो क्रेडिट साइडमा ल्याउनु पर्यो है यसरी 63 से यसरी ल्याउनु पर्यो एवं रीतिले तपाईले न्यूमेरिकल प्रब्लम ए को 2 आफै ट्राई गर्नु होला यसो बारेमा भोलि म तपाईलाई चर्चा गर्नेछु है आजलाई म भाइ बहिनीहरुको तपाईलाई मैले धेरै समय सर न्यूमेरिकल 2 गर्ने हो तपाईको असाइनमेन्ट यो हुन्छ भाइ बहिनीहरु एक्जाम्पल 4 नेपाली मिडियमको एक्जाम्पल 4 मा छ इंग्लिश मिडियमको एक्जाम्पल 5 मा छ एक्जाम्पल 4 वा एक्जाम्पल 5 इंग्लिश मिडियमको 5 नेपाली मिडियमको 4 गर्ने अनि न्यूमेरिकल प्रब्लम ए को 2 गर्ने आजको लागि तपाईलाई होमवर्क यति नै है र अहिले मैले भनेको कुराहरु फेरि कमेन्ट गरेर गुगल क्लासरुममा हाल्नु होला ल सबै विद्यार्थीहरुले भाइ कुराहरु तपाईलाई फेरि म भोलि चर्चा गर्ने छु डिटेलमा हामी स्टडी गर्नु पर्छ है तपाईले राम्रोसँग स्टडी गर्नु होला स्टे सेफ स्टे हेल्दी है थ्यांक यू सो मच